वीर्य पारमिता। वीर्यको साधारण अर्थ उत्साह, उद्योग र शारीरिक एवं मानसिक साहसपूर्ण काम हो। तर यहाँ पारमिता गुणधर्मसँग विचार गर्दा वीर्यको अर्थ यति मात्र सीमित हुँदैन। यस लोकमा पनि परलोकमा पनि भलाइ हुने र हित हुने दक्ष, ज्ञान सम्पन्न साथै उपाय कौशल्य समेतले रक्षा गरिराखेको काया, वाक र मनले परप्राणीको लागि काम गर्नु नै वीर्य पारमिताको अर्थ हो। 3 बोधि मध्ये एउटा बोधि प्राप्त गर्न धुताङ आदिशील पालन गर्नु, ज्ञान सम्प्रयुक्त कोसिस पनि वीर्य नै हो। अर्को शब्दमा वीर्यहरूको विशुद्ध स्वभावलाई पनि वीर्य भनिन्छ, तर अकुशल वीर्य पारमितामा समावेश हुँदैन। फेरि उता अव्याकृत वीर्य पारमिताले माथि परिसक्छ। वीर्य पारमिताको अर्थ यस आँखाले हेर्दा कामको सार्थकतामा वा परिणाममा निर्भर भइरहेको देखिन्छ। वीर्य महाफल हुनलाई प्रज्ञाविप्रयुक्त भावले मुक्त हुनु पनि अनिवार्य छ। वीर्य भनेको त्यसैले कायबलमा मात्र निर्भर हुँदैन, बरु परोपकारको निम्ति उत्साहपूर्वक कोसिस भनिएकोमा पनि निर्भर हुन्छ। परमार्थ दृष्टिले कायबल भन्दा चित्तबल नै उत्तम हो। वीर्यत्वको प्रदर्शन शब्द ज्ञानमा मात्र पनि सीमित हुनु हुँदैन। धम्मपद 19 अनुसार धेरै त्रिपिटक ग्रन्थको कुरा गर्न जाने तापनि प्रमादी भएर तदअनुसार कार्य नगर्नेलाई अरूको गाईवस्तु चराउने गोठालोलाई सारयुक्त दूध पिउन नपाउने झैँ त्यस व्यक्तिलाई सारयुक्त श्रमणत्व लाभ हुँदैन। त्यसै गरी धम्मपद 51 को उपमामय शब्द भन्ने हो भने सुगन्ध नभएको फूल राम्रो भए तापनि काम छैन, त्यसरी नै कार्यहीन कुरा राम्रो भए तापनि काम छैन। सुगदोधन महाराजाको अगाडि कपिलवस्तुमा पनि यही एउटा शब्द घन्कियो, उत्तिठे नप्प मझेय धम्मङ सुचरितङ चरे, अर्थात् उठ, अल्छी हुनु हुँदैन, राम्ररी धर्म आचरण गर। महाशिलव जातक 51 अनुसार वीर्यको प्रयोग लाभको लागि मात्र पनि हुँदैन, आफ्नो शान्ति र सहनशीलतामा आउने बाधामा धैर्यपूर्वक र साहसपूर्वक सहनुको लागि पनि हुन्छ। वीर्य पारमिताको लक्षण सामान्यतया उत्साह हो। उपस्तम्भ अर्थात् टेवा भइदिनु नै यसको रस अर्थात् कृत्य हो। काम गर्दा पछि नहट्नु नै यसको प्रतिस्पर्स्थान हो। यसको पदस्थान वीर्य आरम्भ, वस्तु वा जरामरणको संवेगलाई हेतु हुन्छ। बोधिपक्षीय धर्ममा वीर्य। वीर्यको महत्त्व बुझ्नको लागि बोधिपक्षीय धर्ममा विचार गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। महापरिनिर्वाणको समयमा भगवान बुद्धले जुन धर्मलाई मैले स्वयं जानेर स्वयं साक्षात्कार गरे, अभिज्ञान गरे भनी आज्ञा गरेका थिए, त्यो नै बोधिपक्षीय धर्म हो। बोधिपक्षीय धर्मको उपदेशपछि नै भगवान बुद्धले जसले यस धर्ममा प्रमाद नभई उद्योग गर्दछ, ऊ आवागमनलाई छोडी दुःखको अन्त गर्दछ भनी आज्ञा गरेका हुन्। 37 बोधिपक्षीय धर्म अन्तर्गत 4 स्मृति प्रस्थान पनि वीर्य अन्तर्गत अनुरूप समावेश भएको हुन्छ, तर 4 सम्यक प्रधान त स्वयं वीर्य नै हो। बुद्ध शासनमा प्रधान शब्दको अर्थ नै निर्वाण सम्बन्धी प्रयत्न, पुरुषार्थ र वीर्य साधन हो। यो शब्द नै सब थोक हो। यो शासन उद्योगको लागि हो, साधनाको लागि हो, सिद्धान्त वा बौद्धिक आयामको लागि मात्र होइन। तीव्र प्रयत्न वा पुरुषार्थको साधना नै सत्यको अधिगमन हुन्छ। बुद्धले तीव्र प्रयत्नद्वारा नै सत्य पाउनुभयो,
तब स्वयं प्रज्ञामय बत्ती हुनुभयो र विश्वको लागि चम्किनुभयो। प्रयत्नले नै निर्वाण पाइन्छ, त्यसैले यही नै प्रधान हो। चङ्की सुतान्त मध्यम निकाय अनुसार जसले प्रदान गर्दछ उसले सत्य प्राप्त गर्छ र जसले प्रदान गर्दैन उसलाई सत्य पनि पाइँदैन। बोधिपक्षीय धर्मको 4 रीतिपादमा वीर्य दोस्रो रीतिपाद हो। वीर्य यहाँ समाधि प्रधान संस्कारयुक्त रीतिपादको भावनामा पर्दछ। अर्को शब्दमा भन्ने हो भने आफूले इच्छा गरेको पूरा गर्न आवश्यक भएको 4 प्रकारका उत्साह मध्ये यो वीर्य द्विपाद पनि एउटा हो। आध्यात्मिक उन्नतिको साधन अनुसार बोधिपक्षीय धर्ममा श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा यी 5 इन्द्रियको वर्णन गरिएको छ। अविद्या आदि विरुद्ध धर्म दमन गर्ने हुनाले वीर्य इन्द्रिय भएको हो। श्रद्धामा प्रतिष्ठित भएर जहाँ साधकले वीर्य आरम्भ गर्दछ त्यही नै वीर्य इन्द्रिय हुन्छ। साथै वीर्य इन्द्रियको कारणले स्मृति स्थिर हुन्छ। समाधिमग्न चित्तले प्रज्ञा प्राप्त गर्न आधार दिन्छ। बोधिपक्षीय धर्मको 5 बलमा वीर्य बल पहिलो बल हो। अविद्याले नै बिगार्न नसक्ने भएकोले वीर्य 5 बलमा प्रमुख बल भएको हो। 7 बोध्यङ्गमा वीर्य सम्बोधङ्ग तेस्रो बोधङ्ग हो। बोधङ्गको अर्थ हो सम्यक सम्बोधि प्राप्तिको लागि सहायक तत्त्व। बोधिपक्षीय धर्ममा सबैभन्दा तल अष्टाङ्गिक मार्ग पर्दछन्। अष्टाङ्गिक मार्गको सम्यक व्यायाम भनेको पनि वीर्य नै हो। यस प्रकार 37 बोधिपक्षीय धर्महरू जसमा वीर्यको विषयमा चर्चा भइरहेको छ। बुद्धकारक 37 धर्ममा 9वटा धर्माङ्ग वीर्य अन्तर्गत भएकोले झण्डै 4 भागको 1 भाग धर्म वीर्य अन्तर्गत पर्दछ। वीर्य आफैले गर्नुपर्छ। वीर्यको जति महत्त्व छ त्यति नै यो स्वमुखी छ। यो आफैले नै पूर्ण गर्नुपर्ने गुणधर्म हो। वीर्यको बाटोमा आउने बाधालाई नै विघ्न बाधा भनिन्छ, मार भनिन्छ। यही विघ्न बाधा र मारप्रति जित्दै जानु सङ्घर्षरत अभ्यास अवस्था नै पारमिता हो। कुशल कर्म सिद्ध नभएसम्म काम गर्दै जाँदा पनि अनेक बाधा आउँछन्। काम नै नगर्नेलाई कहाँबाट बाधा आउँछ? त्यसैले आफ्नो दुर्बल वीर्यको कारणले गर्दा धेरै मानिसहरू काम सुरु गर्न पनि गाह्रो मान्छन्, आँट गर्न हिचकिचाउँछन्। कतिले काम गरिसकेपछि पनि गाह्रो मानेर बिचैमा छोडिदिन्छ। काम गर्ने साहस र काम पूर्ण नभएसम्म नछोड्ने साहस नै वीर्यले दिन्छ। अझ बुद्धत्व प्राप्ति जस्ता काममा त झन् यस्ता साहसिक वीर्य बल कति चाहिन्छ भन्ने कुरा नै हुँदैन। त्यसैले दीपङ्कर तथागतले सुमेध ऋषिलाई यो प्रार्थना पूर्ण गर्नु सजिलो छैन भनी भन्नुभएको हो। छाला वा नसा मात्र बाँकी रहेमा, मासु र रगत नै सुकेर गएमा, पुरुष पराक्रमण र पुरुष बलले जहाँ पुग्नु पर्ने हो त्यहाँ नपुगेसम्म रोकिने छैन भन्ने 4 अङ्ग समन्वयगत वीर्य जस्तो उच्च वीर्य बिना वीर्य पारमिताको पाइला नै सर्दैन। साथै यस संसारमा लोकोत्तर भावभन्दा ठुलो अन्य कुनै तत्त्व नै छैन भन्ने यसको प्राप्तिको लागि कति ठुलो र स्थिर दृढ वीर्य आवश्यक पर्छ भनिरहनु नै पर्दैन। त्यसैले धम्मपद 178 मा भनिएको पनि छ, चक्रवर्ती राज्य भन्दा पनि स्वर्ग प्राप्ति भन्दा पनि संसारको अधिपति हुनुभन्दा पनि श्रोतापति फल प्राप्त गर्नु नै ठुलो। श्रोतापतित्व नै यति महान छ भने अरहन्त कति महान हुन्छ। यो महानता प्राप्त गर्नु परेकोले नै बुद्धले
भिक्षुहरूलाई वीर्यको उपदेश दिनुभएका हुन्। तायन सुत्त संयुक्त निकाय 2:1-8 अनुसार गर्नुपर्ने काम दृढ पराक्रमपूर्वक गर्नुपर्छ, होइन भने शिथिल उद्देश्य भएको प्रवजितले धेरै धुलो मात्र उडाउँछ। अर्को शब्दमा भन्ने हो भने राम्ररी नपक्रिएको दुबो घाँसले हातमा घाउ पारे झैँ शिथिलतापूर्वक ग्रहण गरेको अर्थात् वीर्य उद्योग नभएको श्रमण भावले दुर्गतिमा मात्र पुर्याउँछ। अरहत्वको लागि त यतिका वीर्य दृढ हुनुपर्छ भने अझ प्रत्येक बुद्ध र सम्यक सम्बुद्धको महानता त भन्नु नै पर्दैन। फेरि बुद्धत्वको लागि कति ठुलो कति सुदृढ वीर्य आवश्यक पर्छ यो विषयमा भन्नु नै के छ। संक्षिप्तमा यति नै भन्न सकिन्छ, यो वीर्य पारमिताको वीर्य मात्र नै हुन्छ। अब यहाँ यही नै वीर्य पारमिताको व्याख्यामा प्रवेश गर्नु अघि वीर्य प्राप्त हुने हेतु वा कारण, वीर्य बीज अल्छीको हेतु, आरम्भ वस्तु विषयमा अलिक विचार गर्नु उचित जस्तै लाग्छ। वीर्य उत्पन्न हुने कारण। 1. प्रत्योक्षणद्वारा अपाय भय सम्झिनु। 2. वीर्यको आनिशंस जानिलिनु। 3. बुद्धादि सत्पुरुषहरूको वीर्ययुक्त कोशिश र उहाँहरूको गमन मार्गको बारम्बार स्मरण गर्नु। 4. दाताहरूले दिएको भोजन आदि सहयोगलाई व्यर्थमा पठाउनु हुँदैन भनी विचार गर्नु। 5. आफ्नो अधिकार र शक्ति ठुलो हो भनी सम्झिनु। 6. शास्त्रको उपकार र मार्ग प्रदर्शन सहित उहाँको महत्त्व सम्झिनु। 7. जन्मको सार्थकता बनाउन जन्मको महत्त्व भाव सम्झिनु। 8. आफ्ना ब्रह्मचारीहरूको उपलब्धियुक्त महत्त्व भावको प्रत्यक्षवेक्षण गर्नु। 9. अल्छी मानिसहरूको सङ्ग छाड्नु। 10. सुरुको वीर्य अर्थात् आराध्य वीर्य जोसँग हुन्छ उसँग सङ्गत गर्नु। 11. वीर्य बनाउनको लागि चित्त भएको हुनु। यसैलाई नै अर्थकथामा वीर्य सम्बुद्धङ्ग हेतु भनी भनिएको छ। वीर्यको प्रतिपक्षी धर्म थिन मिद्ध। वीर्यको अर्को दोस्रो प्रतिपक्ष धर्म हो थिन मिद्ध। जोसँग यी दुवै दुर्गुण रहिरहन्छ त्यो व्यक्ति वीर्य बाहिर परिरहन्छ। थिनको साधारण अर्थ हो चित्तको अकर्मण्यता सहितको स्थान चैतसिक। मिद्धको अर्थ हो चैतसिकको अकर्मण्यता सहितको चैतसिक। यस चित्तको प्रक्रियासँगै हुने चैतसिक धर्म नै निन्द्रा लागि झैँ तन्द्रा लागि झैँ हुने आलस्य भावले हात खुट्टा चलिरहे तापनि मानिस वास्तवमा अडिरहेको हुन सक्छ। असल काम गर्नमा सन्तोष हुन नजानेको अरति अलसी स्वभावले शरीरको शक्ति त्यसै रहिरहने र जागर नआउने चित्तमा थिन मिद्ध उत्पन्न हुन हेतु प्राप्त हुन्छ। यो थिन मिद्ध दमन गर्न, उत्पत्ति नगराउन अथवा वृद्धि नगराउन वीर्यको क्रमिक विकासमा ध्यान राख्नुपर्छ। थिन मिद्धले जहाँ वीर्यलाई कुण्ठित गर्छ त्यही नै वीर्यको क्रमिक विकास हुन साथ थिन मिद्ध चकनाचुर हुन्छ। आरम्भ धातु, निकम्म अर्थात् नैष्कर्म्य धातु र परकम्म अर्थात् पराक्रमण धातु, यी 3 वीर्य योनिसो मनसिकारमा बहुल रूपले बनाउन साथ थिन मिद्ध हराएर जान्छ। कुनै काम गर्न अघिको वीर्यलाई आरम्भ धातु भनिन्छ।
गरेको कामलाई रोक्दै नरोकी गर्नुलाई आरम्भ धातु भन्दा बलियो कुत्सित भावले उत्पन्न भएकोले निकम्म धातु भनिन्छ। आफूलाई जति जति विघ्न बाधा आउँछ त्यसलाई त्यति दमन गरी काम सिद्ध नभएसम्म अगाडि बढ्नुलाई परकम्म धातु भनिन्छ। वीर्यको यो स्तर विचार गर्दा थिनमिद्धप्रति विजय प्राप्त गरिँदै अगाडि बढ्न सकिन्छ। वीर्य विष अलसीको कारण। अलसी स्वभाव वीर्यलाई विष सरह नै हुन्छ। जति जति यो स्वभाव धेरै हुन्छ त्यति वीर्य जीवन मृत्युल्य हुन्छ। वीर्य पारमिताको लागि प्रमादी स्वभाव अर्थात् बेहोसीपना सधैँ बाधक हुन्छ। बुद्ध सुप्रभातको पनि सुप्रभात हो। उहाँका शिष्यहरू सदा बिउजिएका अर्थात् अप्रमादी हुन्छन्। त्यसैले जो निर्माण उन्मुख व्यक्ति हुन्छ ऊ सदा जागरुक अप्रमादी हुन्छ। यस दृष्टिले यो संसारमा अलसी भएर बस्ने समय नै छैन। जीवन क्षणभङ्गुर हो। सधर्म नजान्ने मात्रलाई नै यो संसार लामो हुन्छ। त्यसैले सधैँ छिटो छिटो वीर्य उद्योग गर्नु नै श्रावकहरूको लक्ष्य हुन्छ। उद्योगहीन जीवन नै होइन। त्यसैले धम्मपद 112 भनिएको पनि छ, अलसी र उत्साहहीन भएर 100 वर्षसम्म बाँचिरहनुभन्दा दृढ उद्योगी भएर एक दिन मात्र जीवित बस्नु नै श्रेष्ठ हो। मानिसहरूले तबसम्म उद्योग गर्दै लानुपर्छ जबसम्म उद्देश्य सफल हुँदैन। विरोचन असुरित सुत्त संयुक्त निकाय 12:1-8 अनुसार वास्तवमा भन्ने हो भने उद्देश्यको महत्त्व नै त्यहाँ छ जहाँ त्यसको सफलता छ। त्यसैले जीवनमा उद्योग गर्नुपर्छ। अझ उद्योग गर्नु भनेको समयमा हुनुपर्छ भनिएको पनि छ। जसले पहिले गर्नुपर्ने काम पछि गर्छु भनी इच्छा गर्दछ ऊ इच्छाले पहिरानी भएको हुन्छ। पछि उसले पश्चाताप मान्नुपर्छ। वर्ण जातक 71 एकजना अलस्य विद्यार्थीले सिक्ने बेलामा सुकेको रुख देखेर मक्ख भएर सुतिदियो। पछि बिउजिँदा अँध्यारो भइसकेकोले आँखाले केही पनि देखेन। उसको भिजेको दाउराले सबैको सुकेको दाउरा छोपिदियो, जसले गर्दा तक्षशिलाको आचार्य समेत निमन्त्रित ठाउँमा समयमा खाना नपाएर पुग्न सकेन। सब्बा रतिङ सुपित्वाना दिव सङ्गडी केरतो कदस्सु नामङ दुम्मेदो दुःख सन्तङ करिसती। रातभरि सुतेर दिउँसो अरूसँग कुरा मात्र गर्नुमा आसक्त हुने ज्ञान नभएको मानिसको दुःख कहिले मात्र शान्त होला। यसरी नै धम्मपद 280 पनि भनिएको छ, उद्योग गर्नुपर्ने समयमा उद्योग नगरी बलियो तन्नेरी भएर पनि अलसी भएर नभएको चिन्तना गरेर मन अलसी बनाइ हिँड्ने अनुद्योगीहरूले प्रज्ञा मार्ग प्राप्त गरिलिन सक्दैन। आलस्य जस्तो डरलाग्दो खाल्टो यहाँ अरू केही पनि छैन। त्यसैले आफू त फसिन्छ र डुबी नै हाल्छ भने साथै आफूसँगै अरूलाई पनि डुबाउँछ। ऊ ऐश्वर्य विमुख हुन्छ, क्लेश क्षय गर्ने अवसर गुमाएर दुःख र पाप जम्मा गरेर बस्छ। अलसी जीवनको पतनको कुनै सीमा छैन, कारण अलसी जीवन नै माछा भ्यागुतो भने जस्तै खेल खेल्ने कोसिसले भरिएको एउटा जीवन हो। अलसी मानिस बत्ती नभएको ठाउँमा बसेको मानिस समान हो। उसको जीवनमा निरापद द्वीप नै हुँदैन, किनकि द्वीप चाहिएमा मानिसहरूले आफैले कोसिस गरेर आफ्नो द्वीप आफैले नै बनाउनु पर्छ। तब मात्र उद्योग गरी छिटै पण्डित हुन सक्छ। तर प्राय मानिसहरूले साधारण उद्योग
गरी सांसारिक सुख शान्तिको उपलब्धि समेत प्राप्त गर्न नसकेको पाइन्छ। गृह विनयमा 6 प्रकारका अलस्यहरूको वर्णन गरिएको छ, जस्तै अति सितङ अति उडङ अति साय मिदङ अहु अति उइसट्ठ कम्मन्ते अत अचेन्ती माडवा। अति जाडो, अति गर्मी, अति ढिलो, अति छिटो, अति भोक लाग्यो, भर्खरै खाएको भनी अलस्यहरूले काम गर्दैनन्। वीर्यको खास विघ्न अनुसार जुन 8 प्रकारका कारणको वर्णन अङ्गुत्तर निकायमा गरिएको छ, त्यसैलाई कुसित वोत्थु भनिन्छ। कुसित वत्थु। एक, काम भएको अवस्थामा मैले मात्र काम गर्नु बाँकी छ, काम गर्दा अलिक धेरै दुःख पाउनु पर्नेछ, त्यसैले दुःख पाउनुभन्दा अघि एकछिन भए पनि सुत्छु भनी वीर्य नगरी बस्नु मार्गफल आदिको प्राप्तिबाट हानि भई बस्नु सरह हुन्छ। 2, काम गरी अलिक दुःख पाइसकेपछि अब त थाकियो भनी काम रोकेर प्राप्त नभएको मार्गफलको लागि कोसिस नगरी सुति बस्नु। 3, कतै जानुपर्ने ठाउँ छ भनी यताउता समय बिताएर प्राप्त नभएको मार्गफल प्राप्त गर्न ध्यानादि कोसिस नगरी बस्नु। 4, कहिले यता कहिले उता जानुपर्ने ठाउँमा गएर फर्केर आएर आज थाकियो भनी काम नगरी बसेर वा सुतेर प्राप्त नभएको मार्गफल प्राप्त गर्नुमा ध्यान नदिनु। 5, जति खानको लागि चाहिएको हो त्यति खाना प्राप्त नभएमा पेट नै भरिएको छैन, शरीरमा शक्ति नै छैन भनी यहाँ प्राप्त नभएको मार्गफल प्राप्त नगरिकनै बस्नु। 6, जति खानुपर्ने हो त्यति खाएर पनि भर्खरै खाएर पेट नै भारी भएको छ भनी मार्गफल प्राप्त गर्नुमा अलसी मान्नु। 7, शरीरमा अलिकता पनि कुनै शान्ति नभएर मलाई सन्चो छैन भनी सुतेर मार्गफल लाभ गर्नुमा अलसी मान्नु। 8, आफूमा भएको रोग निको भएर पनि अझै काम गर्न सक्ने भएको छैन भनी त्यसै बसेर मार्गफल लाभ गर्नुमा अलसी मान्नु। आरम्भ वीर्य। माथि उल्लेखित कुसित वत्थु अथवा अलस्य वीर्यको मार्गमा बाधा हो भने निम्न आरम्भ वस्तु वीर्यको लागि टेवा हुनु, माथि गइसकेको दुर्गुण नाश गर्नको लागि निम्न सद्गुण बनाउनु उत्तम देखिने हुन्छ। 1, काम पर्दा मेरो आज काम छ, साथै काम गर्ने अवस्थामा बुद्धको अनुशासन सम्झेर बस्न गाह्रो हुन्छ, त्यसैले अहिले नै प्राप्त नभएको मार्गफल प्राप्त गर्नको लागि कोसिस गर्नु पर्यो भनी उद्योग गर्नुलाई पहिलो आरम्भ वीर्य भनिन्छ। 2, काम गरेर काम सकिएपछि पनि मलाई भगवान बुद्धको अनुशासन सम्झेर बस्नु पनि सजिलो छैन, त्यसैले यो याद हुँदा अहिले नै मार्गफल प्राप्त गर्नु पर्यो भनी कोसिस गर्नु दोस्रो आरम्भ वीर्य हो। 3, कतै जानु पर्यो भने जाँदा बुद्धको अनुशासन सम्झेर बस्नु सजिलो छैन, त्यसैले याद हुँदा नै प्राप्त नभएको मार्गफल प्राप्त गर्नु पर्यो भनी कोसिस गर्नुलाई तेस्रो आरम्भ वीर्य भनिन्छ। 4, जहाँ जानु पर्ने हो त्यहाँ गइसकेपछि गइरहेको अवस्थामा मलाई भगवान बुद्धको अनुशासन सम्झेर बस्ने समय छैन, अब म पुग्न नसकेको मार्गफलमा पुग्नु पर्यो भनी कोसिस गर्नुलाई 4 आरम्भ वीर्य भनिन्छ।
5. उचित रूपले र प्रणीत रूपले भोजन प्राप्त नहुँदा मलाई भोजन सुलभ नभए तापनि, मेरो शरीर दुर्लभ भए तापनि, मेरो शरीर झन् धेरै दुर्लभ हुनुभन्दा पहिला नै म प्राप्त नभएको मार्गफल लाभ गर्दछु भनी कोसिस गर्नुलाई 5औं आरम्भ वीर्य भनिन्छ। 6. आफूलाई जति चाहिने हो त्यति प्रणीत आहार प्राप्त हुँदा, आज मलाई प्रणीत आहार प्राप्त भयो, अब मसँग बल हुँदा नै प्राप्त नभएको मार्गफल प्राप्त गरी लिन्छु भनी कोसिस गर्नुलाई 6औं आरम्भ वीर्य भनिन्छ। 7. आफ्नो शरीरमा सानो रोग भयो कि मलाई रोग लाग्यो, यो रोग वृद्धि भयो भने मैले भगवान बुद्धको अनुशासन अनुस्मरण गरी धारण पालन गर्न सक्ने छैन, त्यसैले अहिले नै प्राप्त नभएको मार्गफल प्राप्त गरी लिन्छु भनी कोसिस गर्नुलाई 7औं आरम्भ वीर्य भनिन्छ। 8. रोग आदि भएर निको भइसक्दा पनि मलाई रोग लाग्दा मैले चाहिएको भगवान बुद्धको अनुशासन सम्झना गर्न सकिन, अहिले अनुशासन सम्झेर धारण पालन गर्ने अवसर प्राप्त भएको छ भनी प्राप्त नभएको मार्गफल प्राप्त गर्नको लागि कोसिस गर्नुलाई 8औं आरम्भ वीर्य भनिन्छ। वीर्यको अर्को दोस्रो पक्ष प्रतिपक्षी धर्म हो। थिनमिद्ध, जोसँग यी दुवै गुणहरू वृद्धि हुँदै जाने हुन्छ, त्यस व्यक्ति वीर्य भन्दा धेरै टाढा रहने हुन्छ। थिनको साधारण अर्थ हो अकर्मण्यतायुक्त स्थान, चैतसिक चित्त हो भने मिद्धको अर्थ हो चैतसिकको अकर्मण्यता लक्षण सहित मिद्ध चैतसिक। यस चित्तको प्रक्रियासँगै चैतसिक धर्म नै निन्द्रा लागे जस्तै, झुम्म भए जस्तै, आलस्य भावले हात खुट्टा सल्बलाइरहेर पनि मानिस एकै क्षेत्रमा रोकेर बसे झैँ हुन्छ। कुशल कर्म गर्नुमा सन्तोष हुन नजान्नु, अरति अलसी स्वभावले शरीरको शक्ति त्यसै परिराख्ने हुन्छ र धेरै भातले मात लागेको चित्तमा थिनमिद्ध उत्पत्ति हुनु हेतु अर्थात् कारण प्राप्त हुने हुन्छ। थिनमिद्धलाई दूर गर्न, उत्पत्ति नगराउन अथवा वृद्धि नगर्न मूलत वीर्यको क्रमिक विकासमा ध्यान पुर्याउनु पर्दछ। जहाँ थिनमिद्धले वीर्यलाई कुण्ठित पार्ने हुन्छ, त्यही वीर्यको क्रमिक विकास हुने क्रममा थिनमिद्ध चकनाचुर हुन्छ। आरम्भ धातु, निकम्म धातु, परकम्म धातु, 3 वीर्य योनिसो मनसिकारोमा बहुल रूप निर्माण गरिसकेपछि थिनमिद्ध बिलाएर जाने हुन्छ। कुनै पनि प्रकारका कार्य गर्न अगाडिको वीर्य अवस्थालाई आरम्भ धातु भनिन्छ। आरम्भ धातु भन्दा पनि बलियो कुत्सित भावले गरिरहेको कामलाई रोक्दै नरोकी गर्दै जाने भाव सृजना हुने अवस्था निकम्म धातु हो। काम गर्दै जाँदा जे जस्ता बाधा अवरोधहरू खडा हुन्छन् त्यसलाई पन्छाउँदै आफ्नो कार्य सिद्ध नभएसम्म अगाडि बढ्ने क्रमलाई परकम्म धातु भनिन्छ। यसरी वीर्यको स्तरलाई विचार पुर्याउँदै जान सके हामीले थिनमिद्धप्रति विजय प्राप्त गर्दै जान सक्ने हुन्छौँ। थिनमिद्धदेखि अलग हुनलाई अर्को पनि उपाय छ। प्रमाण भन्दा ज्यादा खानुबाट जोगिनु पहिलो उपाय हो। 1. आहार हत्थक अर्थात् अरूले उठाउनु पर्ने गरी खानु। 2. भूत ओमित्तक अर्थात् बान्त हुने गरी खानु। 3. तत्थ ओठम अर्थात् त्यही बस्नु पर्ने गरी खानु। 4. अलसातक लगाएको लुगा फुकाल्नु पर्ने गरी खानु। 5. काक मांसक अर्थात् मुखको आहारलाई कागले चुच्चाले ठुङ्गेर लान सक्ने गरी घाँटीसम्म आउने गरी खानु आदि नै प्रमाणभन्दा बढी खानु हो। खाना सेवनको विषयमा बौद्ध आदर्श रहेको छ। 4-5 घाँस खान मन लागे जस्तो बेलामा खान छोड। पानी पिदेऊ। यस्तो गर्नेहरू निरोगी हुन्छन्, बलवीर्य पनि पाउँदछन्। थिनमिद्ध हटाउन अर्को उपाय हो इडियापत बनाउनु, आलोको सम्झेर बस्नु, खुल्ला स्थानमा बस्नु, कल्याण मित्रको सेवन गर्नु र सार्थक कुरा गर्नु। यस प्रकार
यी कुसित वस्तु र आरम्भ वीर्यको तुलनाले फेरि थिनमिद्दको उत्पत्ति र विनाशको उपायले हामीले जान्न सक्यौँ कि वीर्य गर्नेले जहिले पनि वीर्यको लागि कोसिस गर्न सक्दछ र गर्दछ। अलसीले जस्तो सुकै निहु पारेर भए पनि चुपचाप बस्न खोज्छ, तर बुद्धको उपदेश अनुसार उद्योग र वीर्य नै जीवनको लक्षण हो। बुद्ध धर्ममा वरदान भनेको नभएकोले फेरि आफ्नो राम्रो नराम्रो कर्मको उत्तरदायी आफै भएकोले पनि यो वीर्य उद्योग वास्तवमा सार्थक भइरहेको छ। लोक जीवनमा तोरी भित्रको तेल मात्र पनि नपेलिकन निस्कँदैन। सिंहको मुखमा मृग त्यसै बस्न आउँदैन भने बिना कोसिस यहाँ के हुन्छ र? त्यसैले जहाँ वरदान र ईश्वरीय देनलाई बढावा दिइन्छ त्यहाँ मानिसको कर्म शक्तिको अवमूल्यन हुन्छ। त्यसैले बुद्धले धम्मपदमा स्पष्ट भनेका छन्, तुम्मे हि किचङ आतपङ अख्खातारो तथागता। काम त आफैले गर्नुपर्छ, केवल तथागत त मार्गदर्शक मात्र हुन्। बुद्ध धर्ममा आफैले उत्साह वीर्य नगरी कसैको तर्फबाट पनि मुक्ति लाभ हुन्छ भन्ने आशा गरिएको छैन। वास्तवमा जोसँग वीर्य छैन उसलाई केही पनि हुँदैन। यस जन्ममा सुखी हुनु 4 कारण धर्ममा उत्थान सम्पदा नै प्रमुख हो। निर्माणको लागि त सदा प्रयत्न, सतत प्रयत्न र पवित्र प्रयत्नको जरुरत पर्दछ। त्यसैले त बौद्ध प्रेरणा र जागरणले युक्त गाथाहरू सदा बुलन्द भएर बस्छन्। गर्नुपर्ने काम जति आजै पुरा गर, भोलि नै मर्ने हो कि भन्ने कसलाई थाहा हुन्छ र? किनकि महासेना भएको मृत्यु मारसँग हामीले कुनै प्रकारको सम्झौता गरिराखेका छैनौँ। वीर्य गर, अलसी भाव हटाऊ। बुद्ध शासनमा प्रतिष्ठित भएर प्रतिपत्ति पूर्ण गर्नुमा दत्तचित्त हौ। जसरी हात्तीले बाँसको घरलाई काचक कुचुक पारिदिन्छ, त्यसरी नै मार सेनालाई टुक्रा टुक्रा गरी पठाऊ। बौद्ध आदर्शले मानिसलाई सक्रिय पार्दछ, न कि अरूको भरोसामा बस्ने निष्क्रिय श्राप नै दिने हुन्छ। त्यसैले सक्रिय गर्नलाई नै आफ्नो उत्तरदायित्व बुझाइदिन्छ भन्ने पुनः वीर्यको महत्त्व देखाइदिन्छ। शुभ कार्यमा अलसी नभइकन कोसिस गरिने वीर्यले नै इच्छा गरेको लौकिक वा लोकोत्तरमुखी चिन्तामणि वा कल्पवृक्ष प्राप्त हुने वीर्य नै प्रगतिको पनि सिँढी, अर्थसिद्धिको साँचो, आलस्य हटाउने औषधि, गरिब भाव हटाउने निधान, पण्डितहरूको सधैँ चम्किने आरमण, सुगति जाने सिँढी, संसारको दुःख अन्तकारक वास्तविक उपाय, संसार सागरबाट तर्ने डुङ्गा, निर्वाण सम्पदा लाभ गर्ने हात जस्तै हो। जो मानिससँग आरम्भ वीर्य हुन्छ त्यस व्यक्तिले त्यस्ता महान निशंस भएको वीर्य प्राप्त गरिलिनमा थाकियो भन्दैन। थकाइ नभएको वीर्याधिपति बोधिसत्वहरू नै आफ्नो चरित्र निर्माणमा स्वयं नाथ, स्वयं अधिपति र स्वयं अधिकारी बन्दछन्। आफू निर्वाण हुनु पर प्राणीको पनि मुक्ति इच्छा नभएकोले सकल सत्व प्राणीहरूको हित उपकार गर्छ भन्ने कल्पना गर्नुसम्म पनि असम्भव छ। त्यसैले बोधिसत्वहरूको वीर्य साधारण वीर्य हुँदैन। पारमिता गुणधर्ममा भएको वीर्य पारमिताको कथात्मक व्याख्या र विश्लेषणपछि गरिनेछ। यसभन्दा अघि वीर्य पारमिताको अन्य पारमितासँगको सम्बन्ध विषयमा केही चर्चा गर्नु उचित हुनेछ। दश पारमितामा वीर्य पारमिता। वीर्यले परिवेष्टित प्रज्ञा महफल हुने हुँदा फेरि क्षान्तिको परिवेष्टित प्रज्ञाको ठूलो आरक्षण आनिशंस पाइने हुनाले प्रज्ञा र क्षान्तिको बीचमा वीर्यको देशना भइरहेको हो। प्रज्ञा वीर्यभन्दा माथि परे तापनि
वीर्यदेखि अलग भएको प्रज्ञा भयो भने आवश्यकता अनुसार उसले प्रयोजन लाभ गर्न सक्दैन। प्रज्ञाले देखाएको बाटोमा वीर्य जुनसुकै काम सफल गर्न अति श्रेष्ठ हात जस्तै हो। चिन्तामणि रत्न र कल्पवृक्षद्वारा इच्छित वस्तु प्राप्त हुन्छ भन्ने लोकोक्ति प्रज्ञा र वीर्य दुवै एउटै भएमा चरितार्थ हुन्छ। कसी भारद्वाज सुत्त संयुक्त निकाय 7:2:1 अनुसार अमृत फल फलाउन जुन धर्मको खेती हुन्छ त्यसमा प्रज्ञा हलो हो भने वीर्य नै हलो तान्ने हल्ली गोरु हो। वीर्य पारमिताको प्रतिपत्ति विषयमा चर्चा गर्नु लेख्नु पनि सजिलो छैन। यसको कारण हो वीर्य पारमिताको पूर्ण रूपले एकाधिकार भएको विशेष प्रतिपत्ति भनेको नै छैन। वीर्य पारमिता अन्तर्गत प्रतिपत्तिको चर्चा गर्दा 10 पारमिताको अन्य पारमितासँग हुने सम्बन्धबारे चर्चा हुने नै छ। वीर्यले दान र शील पारमिता पूर्ण गर्दा जुन उद्योग प्रस्तुत गर्दछ त्यही वीर्य पारमिताको प्रतिपत्ति प्रष्ठिने हुन्छ। दान आदि कुशल काम नगरी उचित तवरले राम्ररी गर्नु, सिधा मार्ग अपनाउनु, सम्बोधिमा नपुगेसम्म प्रयास गर्नुमा पनि वीर्य पारमिता समावेश हुन्छ। विशेषतः सम्यक सम्बोधि प्रार्थी बोधिसत्वले पारमिता पूर्ण गर्न सदा तत्पर भई बस्नुपर्छ। मैले के पुण्य गरिसके, के पारमिता पूर्ण गरिसके, के गर्न बाँकी छ भनी बोधिसत्वले सधैँ विचार गर्दछन्। पूर्ण रूपले सकल सत्व प्राणीप्रति करुणाले विचार गर्नु, आफ्नो धन ऐश्वर्य पत्नी छोराछोरी आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग र जीवनसम्म परित्याग गर्न पारमिता गुणधर्म पालन गर्दा वीर्य उत्साह भई नै रहने हुन्छ। त्यसैले बोधिसत्वहरूले 10 पारमिता पूर्ण हुने कोसिस गर्दा नै वीर्य पारमिता पनि पूर्ण हुँदै जाने हुन्छ। वीर्य पारमिता, उपपारमिता, परमत्थ पारमिता। धन सम्पत्ति सुख ऐश्वर्य र छोराछोरी त्याग गरेर पनि उत्साह नछोड्नु नै वीर्य पारमिता हो। अर्को शब्दमा धन सम्पत्ति सुख ऐश्वर्य र छोराछोरीको समेत परवाह नगरी सम्बोधिको निम्ति वीर्य खुकुलो नबनाइकन बस्नु नै वीर्य पारमिता हो। आफ्नो आँखा कान नाक आदि शरीरको अङ्ग प्रत्यङ्ग त्यागेर पनि सम्बोधिको वीर्य उत्साह नछोड्नु अथवा सम्बोधिको लागि दान शील आदि काममा शरीरको अङ्ग प्रत्यङ्ग विनष्ट भए तापनि अडान नछोड्नुलाई नै वीर्य उपपारमिता भनिन्छ भने जीवन नै त्याग गरेर पनि सम्बोधिको लागि उत्साह गर्नु अथवा दानशीलादि पारमितामा जीवनको लागि वीर्य नरोकिनुलाई वीर्य परमत्थ पारमिता भनिन्छ। वीर्य पारमिताको कथात्मक व्याख्या। बोधिसत्वहरूको वीर्यले विघ्न बाधालाई प्रगतिको निम्ति खुड्किलो जस्तै बनाउँछ। बोधिसत्वहरूको वीर्यले देव र भाग्यको भरोसा लिँदैनन्। त्यस काममा उनीहरूलाई अहङ्कार भन्ने नै हुँदैन। प्राय बोधिसत्वहरूको वीर्य मध्यम प्रमाण हुन्छ, अर्थात् कार्यसिद्धिको आधारमा वीणाको तार जस्तै प्रमाणित मात्रामा हुन्छ। बोधिसत्वहरूले सकल सत्व प्राणीप्रति
व्याप्त करुणाको हेतुले गर्दा आफूलाई प्राप्त भएको निर्वाणसम्म पनि छोडेर आफ्नो वीर्यको हेतुद्वारा बुद्धत्व लाभार्थ प्रार्थना गर्दछन्। जब म बुद्ध हुन्छु भनी बोधिसत्वले कल्पना गरे तबदेखि अनेक प्रकारका दुःख कष्ट पीडालाई उनले सहनु पर्दछ। तर विघ्न बाधाको सङ्घर्षमा बोधिसत्वहरू कहिले पनि पराजित हुन्नन्, सधैँ विजयी नै हुन्छन्। यसको उदाहरण नैष्कर्म्य पारमितामा उल्लेखित महाजनक जातक 539 को बोधिसत्व महाजनकलाई लिन सकिन्छ। शङ्ख जातक। कथा अनुसार शङ्ख महाजनले ढुङ्गा फुटेर समुद्र बीचमा पर्दा पनि पौडी खेलि नै रहेका थिए। अझ उपोषदको दिनमा उनले आफ्नो उपोषद व्रत पनि लिए। सबैभन्दा त शङ्ख महाजनले त्यस्तो समुद्रमा 7 दिन भोकाएकोलाई खाना ल्याइदियो तापनि उनले उपोषद व्रत भङ्ग गरेनन्। जुन वीर्य बलले आफ्नो उपोषद व्रत उनले पूर्ण गरे त्यो अमूल्य उपोषद हो। भोजाजानीय जातक। बोधिसत्वहरूले थालिसकेको कोसिसलाई अलिकता दुःख हुन साथ छोडिदिन्नन्। युद्धमा 5 व्यूह नष्ट गरिसकेपछि खुट्टामा घाउ भयो भनी भोजाजनीय घोडालाई छोडेर सेनापतिले अर्को घोडा लान आट्यो। भोजाजनीयले विचार गर्यो, बाँकी रहेको 6औं व्यूह एउटा तोड्नु छ, त्यसलाई त्यसै छाड्नु हुँदैन। वीर्यको सार्थक फलाउने बेलामा वीर्य बल फालिदिनु उचित हुँदैन भनी भोजाजानीय घोडाले घाइते भए तापनि आफैले परिश्रम गरी 6औं व्यूह पनि तोड्न सहयोग गर्यो। यसरी बोधिसत्वहरूले शरीर अङ्ग प्रत्यङ्गको मायामा वीर्यलाई छोडिदिन्नन्। पञ्चाउद जातक। वाराणसी नरेश पुत्र पञ्चाउद कुमार तक्षशिलाको शिल्प विद्यामा निपुण भए। गुरु दक्षिणा दिएर वाराणसी फर्किएको बेलामा पञ्चाउद कुमार बाटोमा जङ्गल छेउ पुगे। मानिसहरूले भने यहाँ जानु हुँदैन, त्यहाँ जङ्गलमा श्लेषलोम नामक यक्ष छ, उसले देखेमा जस्तो सुकै मानिसलाई मारेर खान्छ। राजकुमार पञ्चाउद कुमारमा त्यही श्लेषलोम यक्षसँग सङ्घर्ष गर्ने साहस आयो। राजकुमार जङ्गलभित्र प्रवेश गरे। जङ्गल बीचमा श्लेषलोम यक्ष देख्न साथ राजकुमारले वाणले उसलाई प्रहार गरे। 50 वटा तीर हाने तापनि उसलाई केही भएन। उसको शरीरको रौँमा नै वाणहरू अड्किए तापनि राजकुमारले आफ्नो उत्साहलाई कम गरेनन्। यक्षलाई तरवारले प्रहार गरे तर त्यो पनि निष्फल भयो। मुङ्ग्रोले हिर्काए त्यो पनि त्यसै खेर गयो। तर अझै पनि राजकुमार पञ्चाउद हतोत्साह भएनन् र भने, हे यक्ष, म पञ्चाउद कुमार हुँ। म यस जङ्गलमा धनुष वाण आदिको भरोसामा मात्र प्रवेश गरेको होइन, म आफ्नै शक्ति र पराक्रम भरोसामा प्रवेश गरेको हुँ। आज तिमीलाई मैले बाँकी राख्ने छैन। यसरी भन्दै राजकुमारले आफ्नो दाहिने हातले यक्षलाई प्रहार गरे तर त्यो पनि केसीमा अड्कियो। देब्रे हातले प्रहार गरे त्यो पनि त्यस्तै भयो। अझै हतोत्साहित नभएर दुवै खुट्टा र टाउकोले प्रहार गरे तर उसकै केसमा टाँसियो तापनि पञ्चाउद कुमारको अनुहारमा हतोत्साहको चिन्ह नै देखा परेन। तब यक्षले भन्यो,
हे माडवक, तिमी अझै पनि डराएका छैनौ कि? तर पञ्चवोत कुमारले जवाफ दियो, म किन डराउनु? जन्म भएपछि एक दिन सबै मर्नुपर्छ। तर त्यसै पनि तिमीले मलाई मार्न सक्दैनौ, किनभने मेरो पेटमा यस्तो आयुध छ जसले तिमीले मलाई खायो भने तिम्रो आन्द्रभुँडी नै टुक्रा टुक्रा पारिदिन्छ। बोधिसत्वले त्यो आयुध ज्ञान आयुधको विषयमा भनेका हुन्। यक्षलाई उनको निर्भयताले गर्दा विचित्र वीर्य उत्साहमा उनीसँग त्यस्तो केही चिज हुनुपर्छ भन्ने विश्वास लागेर उनलाई छोडिदियो। त्यसैले भनिएको हो, जो कुनै उत्साही पुरुषले योगक्षेम अर्थात् निर्वाणको प्राप्तिको लागि उत्साह चित्तले शुभ कर्म गर्दछ, उसले कर्म अनुसार सारा संयोजनलाई क्षय गर्दछ। कुरुङ्ग मृग जातक। बोधिसत्वहरू वीर्यवान हुन्छन्। उनीहरू कहिले पनि असल आवश्यक मार्गबाट पन्छिन्नन्। जहाँ विचार नगरी बोधिसत्वहरूले पाइला सार्दैनन्, त्यही नै अनावश्यक र आपदयुक्त मार्गमा पनि कहिले पनि एक पाइला पनि सार्दैनन्। मृगको पचिन्ह हेरेर मृग शिकार गर्ने एकजना शिकारी सेपर्नी रुखमाथि बसेर लुकी बस्यो। सदा जस्तै सेपर्नी रुखको फल खान आएका कुरुङ्ग मृग आफ्नो नियमअनुसार एक क्षण रुकेर विचार गरिबसे। तर त्यस बेलासम्म रुखमाथि बसेको शिकारीको कुरुङ्ग मृग रुखमुनि ल्याउन शिकारीले मृगलाई रुखमुनि ल्याउन हतारियो। त्यसैले मृगलाई आकर्षित गराउन शिकारीले एउटा सेपर्नी फल भुइँमा खसाई गुड्काएर पठायो। तब कुरुङ मृगले भने, हे वृक्ष, तिमीले पहिला सिधा मात्र फल झार्दथ्यौ, तर आज तिमीले यति टाढासम्म पुग्ने गरी फल गुड्काएर ल्यायौ। आज तिमीले आफ्नो स्वभाव छोड्यौ, त्यसैले मैले पनि आज तिमी कहाँ आएर बस्ने स्वभाव छोड्छु। त्यो फल मलाई मन परेन। बोधिसत्वले आफ्नो ज्ञान अरूलाई पैसा नलिकन बाँडिदिए झैँ आफ्नो वीर्य पनि परार्थमा मात्र खर्च गर्दछन्। उनीहरूले काय, वाक र चित्तले जुन काम गर्दछन् त्यो अरूको लागि मात्र नै हुन्छ। तब परोपकार गरेर प्रत्युपकारको आशा पनि गर्दैनन्। कसैको उपकार लाभ भयो भने आफू सदा कृतज्ञ हुन्छन्। जतिसुकै निन्दा गरे तापनि, अपमान गरे तापनि परोपकारको स्वभावले बोधिसत्वहरूलाई विमुख गर्न सकिँदैन। अझ यो परार्थचर्यामा आफ्नो अङ्ग प्रत्यङ्ग नाश भए तापनि, जीवनमा नै अन्तराय आए तापनि त्यसमा बोधिसत्वहरूलाई विचलित गर्न सकिँदैन। यसर्थ एक अर्को जातकीय उदाहरणलाई हेरौँ। महाकवि जातक। हराएको गोरु खोज्दै जाँदा एकजना कृषक ब्राह्मण आफ्नो जङ्गल बीचमा पुग्यो। उसले बाटो बिरायो। यताउता अल्मलिने क्रममा पछि ऊ भोकले छटपटायो। बल्ल उसले एउटा रुखमुनि एउटा फल खसिराखेको देख्यो। खसीको फल टिपे। खाइसकेपछि उसले रुखमाथि भएको फल खाने पनि विचार गरी ऊ रुख चढ्यो। एउटा फल टिपेर खाइसकेपछि अर्को फल टिप्न मात्र लागेको के थियो, हाँगा भाँचिएर ऊ आफै रुखमुनि भएको ठुलो खाल्टोमा खस्यो। ब्राह्मण खाल्टोमा माथि आउनै सकेन। बिना खानपिन धेरै दिनसम्म त्यसै खाल्टोमै परिरह्यो। रुख चढ्दै गर्दा एक दिन बोधिसत्व कपिराजाले उसलाई खाल्टोमा देखे। देख्ने बित्तिकै उसप्रति दया राखेर कपिराजाले ढुङ्गा खसालेर माथि आउन सानो बाटो बनाए। फेरि स्वयं आफू खाल्टोमा झरेर त्यस ब्राह्मणलाई पिठीमा बोकेर माथि ल्याए। कपिराज अति नै थाके। तब त्यसै मानिसलाई बाघ भालु आउँदा हेर्न पालो दिएर केही छिन आराम गरे। तर त्यस अकृतज्ञ मानिसको मनमा विचार उत्पन्न भयो, यसको मासु खाएर किन आफ्नो भोग नमार्ने। यति विचार गरी त्यस ब्राह्मणले आफूलाई नयाँ जीवन दिए सरह त्यति ठुलो उपकार गर्ने कपिराजलाई ढुङ्गाले हिर्कायो।
ढुङ्गा कपिराजाको टाउकोमा लाग्यो, तर ब्राह्मणको हात कमजोर भएकोले टाउको फुट्न मात्र सकेन। कपिराजालाई ठुलो चोट लाग्यो, तर त्यसो भए पनि बोधिसत्वले भने, हे मानिस, अब म तिमीलाई पत्याउन सक्दिन, तापनि तिमीलाई यस जङ्गलबाट बाहिर जानको लागि बाटो देखाइदिनेछु। तिम्रो जीवन आरक्षाको लागि मैले आफ्नो कोसिस छोड्ने छैन। तिमी रुख मुनि मुनि हिँड, म रुख माथि माथिबाट हिँड्छु। अब म तिमीलाई यसरी नै बाटो देखाउन सक्छु। भने झै गरी बोधिसत्वले आफू रुख माथि माथिबाट गएर अकृतज्ञ ब्राह्मणलाई रुख मुनि मुनि लगेर जङ्गलबाट पार गरिदिए। परोपकारमा त्यसरी निर्वेद रूपले बोधिसत्वहरू अगाडि बढ्न सक्नुको कारण हो स्वयं आफ्नो क्लेश विरुद्धको सङ्घर्षमा बोधिसत्वहरूले मृत्यु स्वीकार गर्नु पर्दासम्म पनि पराजय स्वीकार नगर्ने पवित्र वीर्य। उनीहरूको आदर्श हुन्छ सङ्घामे मेतङ सेयो यन्चे जीवे पराजितो, अर्थात् सङ्ग्राममा गएर पराजित हुनुभन्दा मरेर जानु नै श्रेष्ठकर हो। दुर्बलता, आलस्य र आपद विपदको राक्षसले मानिसलाई त्यस बेला खान्छ जब उसको पौरुष शक्ति कम हुन्छ। उसलाई त्यस बेला खाँदैन, अझ त्यस राक्षसले उल्टो बल थपिदिन्छ जब ऊ वीर्यवान हुन्छ। उत्साहमा विघ्न भनेको बत्तीसँगै छाया जस्तै स्वाभाविक हो। त्यसैले एउटा विघ्नपछि अर्को विघ्नमा विजय प्राप्त गर्न एउटा उपायपछि अर्को उपाय गर्नुपर्छ। मा निवत्त अभिकम्म, निवृत्त नहो अगाडि बढ भन्ने उक्तिको चरितार्थ हामीले बोधिसत्वहरूको वीर्य उत्साहभित्र देख्दछौँ। वर्णु पश्चातक 500 व्यापारीहरू मरुभूमि पार गरेर व्यापार गर्न गए। मरुभूमिको लागि आवश्यक पानी, काठ र अन्य आहार लिएर गएका थिए। तर एक दिन दिशा प्रदर्शकले आकाशमा तारा हेरी नक्षत्र अनुसार भोलि नै मरुभूमि पार हुन्छ, त्यसैले अनावश्यक किन भारी बोक्ने भनी पानी दाउरा फ्याँक्न लगाए। त्यस बेला बोधिसत्व त्यस यात्राको दिशा प्रदर्शक तथा नायकी थिए। दिशा प्रदर्शकले रात्रि ताराको अवस्था हेरेर भोलिको लागि बाटो देखाउँदथे। तर अन्तिम यात्राको रातमा दिशा प्रदर्शकलाई पनि निन्द्रा लाग्यो। गाडाहरू सबै पहिलेको बाटोबाट नै फर्किए। कसैलाई कुनै होस भएन। भोलिपल्ट बिहान दिशा प्रदर्शकले गोरुहरूले बाटो बिराएको देखे। तर जतिसुकै कोसिस गरे तापनि उनीहरूले मरुभूमि तुरुन्त पार गर्न सकेनन्। पानी, दाउरा आदि केही छैन। सबै निराश भए। घाम चर्किँदै आएपछि सबै गाडाको मुनि जाँदै उत्तानो परेर बस्न थाले। तर बोधिसत्वले वीर्य उत्साहपूर्वक प्रात कालदेखि नै मरुभूमिमा घुम्दै खोज्न गए। तब एक ठाउँमा लेउ उम्रेको देखेर खाल्टो खन्न लगाए। त्यहाँ खन्दै जाँदा आखिरमा ठुलो चट्टान फेला पर्यो। यो देख्दैमा खाल्डो खन्नेहरू सबै निराश भए। तर बोधिसत्वले ढुङ्गा मुनि कान थाप्दै सुन्दा पानी बहेको आवाज सुने। तब फेरि एकपल्ट साहस गर्दै ढुङ्गा फोर्न लगाए। ढुङ्गा पनि फुट्यो र मुहान फुटेर पानीको धारा माथि माथिसम्म आयो। सारा व्यापारीहरू र गोरुहरूका प्राण बच्यो। तब भन्न थाले, वीर्य बलले मानिस प्रयत्नशील हुन साथ उसले आफ्नो हृदयमा शान्ति लिन सक्दछ भने अरूलाई पनि उसले शान्ति दिन सक्दछ। कक्कु र जातक मानव जीवनमा एकजनाले अपराध गर्दछ, तर दण्ड भने अरूले भोग्नु परिरहेको हुन सक्छ। भने जस्तै दरबारको कुकुरहरूले राजाको रथको एउटा छालाको बाल खाइदिए। राजाले यो काम बाहिरी कुकुरको होला भनी कुकुरको छाला काट्ने आदेश दिए। तब बाहिरी कुकुरहरूलाई धमाधम मार्ने काम भयो। कुकुरहरू भागाभाग भए।
त्यसबेला बोधिसत्व कुकुर भएर जन्मेका थिए। आफ्नो जातिको रक्षा गर्न आफ्नो जीवनको वास्ता नराखी बोधिसत्व कुकुर दरबारमा गए। वास्तवमा अपराधी को हो भनी चिनाउन दरबारको कुकुरलाई औषधि खुवाएर बान्ता गर्न लगायो। दरबारकै कुकुरहरूको पेटबाट रथको छालका टुक्राहरू पाएपछि राजाले बाहिरी कुकुरहरूलाई नमार्ने आदेश दिए। यसरी स्वजाति निरपराधी बन्धुहरूको प्राण बचाउनु बोधिसत्वहरूको कर्तव्य हो। बोधि प्राप्तिको लागि बोधिसत्वहरूको परिधान हुन्छ। सिंह उड्दा पनि, सुत्दा पनि, बस्दा पनि, हिँडिरहँदा पनि सधैँ निरालसी निर्भय भएर उद्योगी र दृढ मस्तक भएझैँ बोधिसत्वहरू प्रत्येक जन्ममा दृढ उद्योगी वीर्यवान हुन्छन्। बोधिसत्वको प्रत्येक जन्म 10 पारमिता गुणधर्म मध्ये कुनै न कुनै एउटा गुणधर्म वीर्य अन्तर्गत भइरहेको छ भनी भन्न सकिन्छ। बोधिसत्वको प्रत्येक जन्म र चरित्र नै वीर्य पारमिताको उदाहरण हो। बोधिसत्वको यो वीर्यले बुद्धत्व प्राप्ति अवस्थासम्म उनलाई टेवा दिइरहन्छ। सिद्धार्थले महाभिनिष्क्रमण गरेको केही क्षण अघि मात्र नै राहुलको जन्म भयो। महाभिनिष्क्रमण गरिसकेपछि पर्वजित हुनुभन्दा अघि अनुमा नदीले पनि उनलाई रोक्न खोज्यो। पर्वजित हुन साथ मगध सम्राट बिम्बिसाराको आग्रह र ठूलो राज्य भोगको प्रलोभनले रोक्न खोजेको थियो। बोधि ज्ञान प्राप्तिको लागि कोसिस भइरहेको बेला पनि पञ्चभद्र वर्गीयहरूले छोडेर गए। जीवनको अस्तित्व नै अस्थिपञ्जरको शरीरभित्र मात्र परिरह्यो। तर यी सारा अवस्थामा पनि पन्छिएर नभई अगाडि बढ्न सकेको नै उनको आफ्नो वीर्यलाई नछोड्नाले हो। बुद्धत्व प्राप्तिको अभ्यासरतमा मृत्युको भाव मात्र रहँदाको त्यो जीवनको गम्भीर अवस्थामा समेत उनले भनेका थिए, रगत सुकेर जाँदा पित्त पनि सुकेर जान्छ, मासु सुकेर जान्छ, चित्त त झन झन प्रसन्न नै हुन्छ। विपरीत परिस्थितिलाई पनि अनुकूल स्थितिमा परिणत गर्नु वीर्यले बोधि प्राप्ति पूर्व बोधिसत्वले अधिष्ठान गरे। चाहे मेरो छाला नसा र हड्डी मात्र मेरो शरीरमा बचोस्, चाहे शरीरको मासु रगत सुकोस् तापनि म यथार्थ ज्ञान प्राप्त नगरी यो आसनबाट उठ्ने छैन। यो अनुत्तर अधिष्ठानपछि सिद्धार्थलाई बोधि ज्ञान त्यही आसनमा प्राप्त भयो। यही अधिष्ठानभित्र बोधिसत्वको वीर्य पारमिताको अनुत्तर तेज छ, अक्षय प्रकाश छ र सर्वकालीन शान्तिको किरण पनि समाहित छ। छ छ छ छ छ छ